बौद्धनाथ स्तूपा अत्यन्तै प्रसिद्ध छ। विशेष गरी भगवान गौतम बुद्धलाई मान्ने संसारभरबाट भक्तहरू गौतम बुद्धका भक्तहरू बौद्धनाथमा आउँछन् र यो दृश्य हो बौद्ध बुद्ध जयन्तीको अवसरमा गरिने यात्राको र्यालीको। र यो तपाईँ देख्न सक्नुहुन्छ बुद्ध जयन्ती यहाँ यसरी लाखौँ मानिसहरू भगवान गौतम बुद्धको शान्ति मार्ग पछ्याएर आउने गर्दछन्। यो बौद्धनाथको प्रवेशद्वार तपाईँ हेर्नुहोस् त यहाँ धुप हालिएको छ र हजारौँ मानिसहरू एकै पटक बौद्धनाथको प्रवेश गरिरहेका छन्। कैयौँ मानिसहरूलाई प्रवेश गर्न समेत गाह्रो भइरहेको छ र यो बौद्धको अवस्था अहिलेको। तपाईँलाई आज म बौद्धनाथ स्तूपा पुरै भ्रमण गराउनेछु। यहाँ भएका केही कुराहरू विभिन्न कुराहरू तपाईँलाई देखाउनेछु। तपाईँले बौद्धनाथ स्तूपाको विशेषताको बारेमा जान्नुहुनेछ। यहाँ किन यति धेरै मानिसहरू संसारभरबाट आउँछन् र नेपालीहरू विशेष गरी किन यस यति धेरै बौद्धनाथमा आउँछन् त भनेर तपाईँलाई यो भिडियोले पुरै जानकारी दिनेछ। हामी यहाँबाट बौद्धनाथ प्रवेश गर्दछौँ। काठमाडौँबाट तपाईँ बौद्ध काठमाडौँ भित्रै भए पनि तपाईँलाई जान चाहने हुँदै गएपछि बौद्धनाथको गेट देखिनेछ। गेट धेरै सानो छ, बजारको बिचमा रहेको यो गेटमा तपाईँ नजिकिनुहोला, यहाँबाट प्रवेश गर्नुहोला। यहाँबाट हेर्दाखेरि चाहिँ बौद्ध यति विशाल होला र भन्ने लाग्छ, तर जब गुम्बा देखिन थाल्छ, स्तूपा देखिन सुरु हुन्छ त्यसपछि भने तपाईँको मनमा ओहो काठमाडौँको बिचमा भगवान बुद्धका भक्तहरूको यति ठुलो विशाल ठाउँ छ भन्ने तपाईँलाई लाग्न सुरु हुन्छ। र यो भिडको भिड छिटो लिएर बुद्ध जयन्तीको अवसरमा मैले यो डकुमेन्ट्री बनाइरहेको हुनाले यो भिड छ, साथै ठुलो भिड छ। यो भिड छिटो लिएर हामी अब प्रवेश गर्नेछौँ बौद्धनाथ स्तूपाभित्र। र यो स्तूपाभित्र प्रवेश गर्दैछौँ, धेरै मानिसहरू छन्, कति रमाइलो छ, इन्भाइरोमेन्ट उल्लास छ, मानिसहरूलाई भक्ति छ, शान्तिको मार्गमा हुनको लागि गौतम बुद्धलाई मान्ने र यो भित्रको दृश्य हो गुम्बाभित्र। जब हामी गुम्बाभित्र पुग्छौँ त्यसपछि यति तपाईँ देख्न सक्नुहुन्छ कि धेरै मानिसहरू आएका हुन्छन्, उनीहरू रमाइरहेका हुन्छन्, कोही तस्बिर खिचिरहेका हुन्छन् भने यो बौद्ध दृश्य बौद्धनाथ परिक्रमा गर्दै गर्दाको दृश्य भयो। यो बौद्धको अलिकति भित्र गइसकेपछि हामी बौद्धनाथभित्र प्रवेश गरेको छ दृश्य। र यहाँ तपाईँको मन भड्किएको छ, आत्मा भड्किएको छ भने आउनुहोला, बौद्धनाथमा आउनुहोला, ध्यान गर्नुहोला, यहाँ आएर बुद्धको शरणमा पर्नुहोला, अवश्य तपाईँले शान्ति प्राप्त गर्नुहुन्छ। भगवान् गौतम बुद्धको जन्मोत्सवमा बुद्ध जयन्तीको अवसरमा आएका हजारौँ भक्तहरूको नगर परिक्रमा हो यो। उहाँहरू नगर परिक्रमा गर्नुहुन्छ। सबैभन्दा पहिला बौद्ध गुम्बाबाट बौद्ध स्तूपाबाट यो सुरु हुनेछ। विभिन्न बाजा गाजा बजानका साथ परिक्रमा गरिरहेका छन् भक्तहरू भने, यता कैयौँ भक्तहरू भने गुम्बामा आएर भगवान् बुद्धसँग बुद्धको शरणमा परेर ध्यान गर्न भइरहेका छन्। माथि तपाईँ आँखा देख्न सक्नुहुन्छ बुद्धका, र यो हो शान्तिको प्रतीक हो यो। संसारमा शान्तिका लागि आँखा हो दृश्य। र यो दृश्यले के तपाईँलाई अवगत गराउँछ भने तपाईँको नजर सबैभन्दा ठुलो विषय हो। बुद्ध नाथमा आँखा कुन ध्यानले राखिएको कि मान्छेको लोभ लालच कुनै पनि गलत क्रिया चाहिँ आँखाबाट सुरु हुन्छ, जब तपाईँले देख्नुहुन्छ त्यसपछि सुरु हुन्छ भन्ने होला। र यो याली यो महोत्सव भइरहेको हुनाले, यो बुद्ध जयन्ती मनाइरहेको हुनाले नगर परिक्रमा गर्ने टोलीहरू छन्, देश विदेशबाट आएका भक्तहरू छन्, भगवान बुद्धलाई मानेर विश्वका शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जयन्तीको अवसरको डकुमेन्ट्री हो यो। तपाईँ अवश्य पनि यो हेर्दै गर्दा रमाइरहनु भएको होला, तपाईँ त्यहाँ पुगेको यो बौद्धनाथमा पुगेको महसुस गरिरहेको हुन सक्नुहुन्छ। हेर्नुहोस् त यति विशाल हुलको बिचमा यदि तपाईँ यो बुद्ध जयन्तीमा जान पाउनुभयो भने
पनि एकपटक अवश्य पनि तपाईँ बौद्धनाथमा पुग्नै पर्ने हुन्छ र यो भिड बुद्ध जयन्तीमा अलिक बढी हुन्छ भने अघि पछि अलिक कम हुन्छ र त्यहाँ मैले मेडिटेसनको म्युजिकहरू सुनिरहेको हुनेछ। आज पनि यहाँ कार्यक्रम भएको हुनाले विशेष कार्यक्रम र त्यही भित्रको सङ्गीत बाहेक अरू ध्यान गर्ने मेडिटेसनको बजिरहेका हुन्छन्। जस्तो परेवाहरू उडिरहेका छन् आकाशमा है बुद्ध जयन्तीको अवसरमा। बुद्धको त्यसै यहाँ परेवाहरू लेखा नि यसको अर्थ छ बुद्ध आफै शान्तिका अग्रदूत हुन् भने परेवा शान्तिका दूत मानिन्छ। परेवालाई शान्तिको सिम्बोल मानिन्छ संसारभर नै।
नगर परिक्रमा गरे पश्चात मात्रै आजको यो कार्यक्रम समापन हुनेछ। अहिले यो नगर परिक्रमा गर्ने क्रममा बाहिर बौद्ध वडा कार्यालय छ नम्बर वडा कार्यालय पुगिनेछ र त्यसपछि तुसाल हुँदै चुच्चे पार्टीको उपासन लाभ चौकसम्म पुग्नेछ। एजुकेसन फाउन्डेसनका स्काउटर भाइ बहिनीहरूलाई भाइ र मम्मी त कता पुग्नु भयो कता यहाँबाट नगर परिक्रमाको लागि बाहिर निस्कँदैछन् अहिले। अब हाम्रो आजको यो र्याली करिब करिब समाप्ततिर पुगिसकेको छ। अब यो हाम्रो नगर परिक्रमा सकिसकेको हुनाले यस
आजको यो बृहत र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण धर्मावलम्बीहरू, सङ्घ संस्थाहरू, विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू सबैजनालाई हामी आयोजन कमिटी आभार प्रकट गर्दछौँ। यो विभिन्न विद्यालयलाई अनुरोध गर्दछु, विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको लागि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र एसबी खत्री अफिसियल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई म विशेष नयाँ नयाँ कुराहरू अवश्य अन्य भिडियोमा लिएर आउने नै छु। अहिलेलाई बिदा, बुद्धम शरणम गच्छामि।